आंगन आँगनमा ढकमक्क फुलेको सयपत्री मखमली अनि गोदावरीका आवासले हरेक बस्ती बस्तीमा तेराएको संकेत दिइरहेको छ। रामेछाप जिल्ला बाम्ती भण्डार आठ स्थित पाँगामा पनि तिहारको रमझम त्यत्तिकै बढेको छ। तिहार पहिला तिहार रमाइलोसँग मनाइन्थ्यो भनेदेखि अहिले अब अलिक त्योभन्दा अलिक केही अब केही अलिक महसुस अब केही कमी गरेर पनि अब मनाउनु त मनाउनै पर्छ होइन त। अब रमाइलो त अब पहिला जस्तो छैन अब भनौँ त्यस्तै त्यस्तै आफ्नो परिवारहरू त सबै छँदैछन् होइन त। अब मनाउनु त मनाउनु पऱ्यो, भैँसालो गए पनि अब तिहार दसैँ नमनाउने भन्ने कुरो त भएन, मनाउनु पर्छ। तर पनि अब अलिकति पहिलाको जस्तो अब राम्रो तरिकाले चाहिँ अब मनाउन अलिक गाह्रो हुन्छ भनौँ न। अब पहिला घरहरू थिए, घरहरू सजाउन झिलिमिली, अब अहिले कटेराहरू यसो कटेराहरू बसमा छन्, अब कटेराहरूलाई अब त्यस्तो पहिला जस्तो राम्रो त किन हुन्थ्यो र तैपनि अब मनाउनु त पर्छ पऱ्यो नि। अब महाभूकम्पले गर्दा सबैमा अब आम नेपालीमा अब पीडा छ, त्यही पनि अब ठिकै छ। अब त्यही हो, भूकम्प एकतिर छ, पीडा अर्कोतिर छ, महँगी अर्कोतिर छ, अब सबै कुराहरू अर्कोतिर छ। त्यो तैपनि त्यतिखेरको टाइममा यो टाइममा अब हामीले मिलेर यही नै हो, अब के भनौँ, अब दिन यही नै हो, बार त्यही नै हो, भए पनि अब प्रकृतिको नियम हो। अब नेपालीको चाड हो होइन, नेपाली हौ हामी, गर्व लाग्छ त्यो पनि हामी नेपाली भन्न पाउँदा पनि। नेपालमा पीडा छ, त्यो छुट्टै ठाउँमा छ, चाडबाड हामीले मनाउनुपर्छ सबैले, मैले मात्रै भनेर भए पनि भएन। म जति खुसी छु सबै खुसी रहनुहोस् होइन। अब 2072 सालको तिहार दसैँमा नभए पनि तिहारको शुभकामना छ आम नेपालीमा, जहाँ पनि रहनुहुन्छ विदेशदेखि लिएर नेपालीमा शुभकामना छ मेरो त्यही नै। तिहारको रमझम बढे पनि विक्रम सम्मत 2072 वैशाखमा गएको महाभूकम्पको कारण कतिको घर भत्किएको छ भने कतिले आफन्त गुमाए। तर त्यो पीडा बिर्सन भए पनि स्थानीय बासिन्दाहरूले तिहार मनाउन जुटिरहेका छन्। केराको जम्मा बेसिरे, ए बिस भाइ जम्मा बेसिरे, ए भएर हिँड्यौ बेसिरे, ए भएर हिँड्यौ बेसिरे, ए आगाउँ प्यारे बेसिरे, ए को मर्द बेसिरे, ए को बास्तो बेसिरे, ए रमाइलो गर्न बेसिरे। हाम्रो समाजमा पनि तिहारमा देउसी भैलो खेल्ने चलन परम्परादेखि नै चलिआएको छ। जस अनुरूप यसपालिको तिहार
स्थानीय युवा को सहभागिता में गठित दीप ज्योति बिहानी युवा समिति ने आयोजना गरेको छ। यस संस्थाले भूकंप पश्चात राष्ट्रीय तथा अंतरराष्ट्रीय संस्थाहरूबाट उपलब्ध राहत वितरण कार्यक्रमलाई पारदर्शी सहभागिता र समानता का आधार में संपन्न करने इस समिति को मुख्य उद्देश्य रहेको छ। आज तिहार को उपलक्ष्य में बधाई तथा शुभकामना आदान प्रदान करने तथा मनोरंजनात्मक कार्यक्रम आयोजना गरेको छ। नेपालीहरुको दोस्रो महान चाड तिहारको उपलक्ष्यमा दीप ज्योति बिहानी युवा समितिले सम्पूर्ण नेपालीवासीहरुलाई तिहारको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ। Thank you.